हेलो गाइज, आज चाहिँ अब मैले चाहिँ पहिलोचोटि भ्लग बनाउँदैछु है, लाइफको फर्स्ट टाइममा हो। कस्तो हुन्छ, राम्रो नराम्रो जस्तो भने एडजस्ट गरिदिनु होला। आज चाहिँ अब यता गाउँतिर आएको पिङ खेल्न गएको भ्लग छ। यो चाहिँ हाम्रो गाउँको पिङ हो कि गाइजहरू हेर्न सक्नुहुन्छ, तर पिङ चाहिँ छ, लट्ठारै छैन। कसरी खेल्ने त पिङ होइन, यस्तो प्रब्लम छ। अब हामी चाहिँ अब उहाँ पिङ खेल्न जाँदैछौँ। अब अपडेटहरू हजुरलाई दिइरहेको छु म, कहाँ कहाँ पुगिन्छ, के गरिन्छ, त्यो सबै हेर्दै गर्नु होला होइन। भिडियोमा यस्तो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, बिचमा स्किप नगरिदिनु होला। एकदम रोमान्टिक मजाको भिडियो बनाउनेवाला छु आज। गाइजहरू पिङ खेल्न जान लागेको चाहिँ हामी चाहिँ कहाँ भन्दाखेरि यहाँ पिङ नै देखिन्छ होला बिस्तारै। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बाँस देखिरह नि, यो बाँस उहाँ डाँडामा हो पिङ खेल्न जान लागेको। यो बाँस छ नि, यो डाँडामा पिङ खेल्न जान लागेको हामी। अहिले चाहिँ हामी कति टाढा छौँ हेर्न सक्नुहुन्छ, यत्रो टाढा छौँ। उहाँको डाँडामा पिङ खेल्न जान लाग्यो नि त, यत्रो टाढा है। उहाँ जान लागेको लगभग 1 घन्टाभन्दा बढी नै लाग्छ। ल गाइजहरू, अब बाटोमै भेटौँला है त। गाइजहरू, हामी चाहिँ यहाँ बस्दा अब हिँड्दा एकदम थकै लाग्यो, त्यही भएर बस्दै छौँ। अब यहाँ एकछिन 15 मिनट जति रेस्ट गर्छौँ होला। अब काम नै केही छैन, तिहारको बेलामा जे होस् मजै छ होइन, गाउँतिर मजै हुन्छ। अब यहाँ हामी आराम गर्दै छौँ। अविनाशले चाहिँ उता बस्ती ट्याक्क मोबाइल चलाउँदै छन्, धेरै छम्मासना बोलन यार अविनाश नि, गर्लफ्रेन्ड फेरि यस्तो गर्लफ्रेन्ड बनाउने कि यार है, यस्तो चम्मु छन् अविनाश। अब यहाँ हरिको कुरै नगरौँ, अब म त फेरि सिङ्गल लाइफ रक एकदम। धेरै गर्मी भयो केटाहरू है, यहाँ अब पसिना पुसौँ भने पनि आराइन्छ, गाह्रो छ केटाहरू। ल लाएको होइन, केटाहरू पनि यतातिर छन्। केटाहरू चाहिँ बिस्ता बिन्दास पारामा यसो भ्यूको मजा लिँदैछन्। अविनाशले ऊ फोटोसोटो खिच्दै छन्, यस्तै छ भ्यूहरू। म हजुरलाई देखाइहाल्छु होइन, एकदम दामी भ्यू छ है, कि यसको त कुरा नै गर्न सकिन्न, कि खतरा भ्यू छ, खतरा। यस्तो त मैले सोचेको पनि थिइनँ कि यस्तो राम्रो छ होला भनेर है, यस्तो दामी छ, दामी है। ल गाइजहरू, अब यतातिर पनि जाम, यतापट्टिको पनि भ्यू हेर्न सक्छौँ हामी। एकदम चकाचक भ्यू छ यतापट्टि, चकाचक भालुपार देखिन्छ है। यता पारिपट्टि चाहिँ हाम्रो घर हो, यो चाहिँ हाम्रो वन हो होइन। यतापट्टि यस्तो छ, यता जङ्गल छ तलपट्टि। ऊ त्यो पारी देखेको डाँडा चाहिँ भालुपार है। हुन्छ तल हारिसक्यो कि बसिहालौँ कि बसिहालौँ होइन, मलाई फेरि धेरै खेल घुमाउँछ के, फेरि एकचोटि जाने हरिश चाहिँ यहाँ पिङ खेलिरहेको मस्त बारामा। ल यसले चाहिँ धेरै नै मजा आयो है। उता बच्चा बच्चीहरू चाहिँ पढाइको गफ गर्दै बसिरहन् मस्त बारामा। अविनाश चाहिँ यता जङ्गलतिर गएर के गरेर आएको नि, पालो रहेछ पिङ खेल्ने है। अविनाशको अब इतिहासका पान्ना पल्टाएर हेर्ने भने 2-4 वटा पिङ खर्काका हामीले सरसर्त इतिहासका पान्नामा देख्न लाइभ नै रहेको छ। र अविनाश त पिङ फर्काउन लागिरहन है। ल ल अविनाश, ल पिङ फर्काउन पर्यो है। ओहो, यत्रो नखेल यार, मुला लोटौला। खतरा खेल्छन् कि यी त पिङ यारमा। अब हाम्रो चाहिँ गाइजहरू भोलि चाहिँ हाम्रो पौडी खेलेको भ्लग आउँदैछ है, भोलि पौडी खेलेको भ्लग आउँछ हाम्रो चाहिँ है। मैले युट्युबमा पोस्ट गरेँ भने चाहिँ अब राम्रो नराम्रो जस्तो भयो नि, म चाहिँ पहिलो ट्राई गरेको युट्युबमा पोस्ट गरेँ भने चाहिँ भोलि चाहिँ पौडी। ल केटाहरूलाई यसो घुमाउला घुमाउला जस्तो भयो भनेदेखि अनि अविनाशले त्यही पनि पिङ फर्काउने सोचमा हानी चाहिँ है। जस मजा भइरहेको छ, यता चाहिँ भाइ बहिनीहरू खेलिरहन् पिङ मस्त पारामा, जस ठिक छ। यता हरिले चाहिँ भाइ बहिनीहरूलाई यसो पिङ खेलाउँदै होइन, हल्लाउँदै चट्ट उता चाहिँ पालै पालो टर्न बाई टर्न बसिरहन्। ल हरिले चाहिँ यसो बच्चा बच्चीलाई यहाँ चाहिँ हल्लाइदिँदै हो। ल अलि चर्को हल्लाइदिएन, यिनको साथै जाओस्।
डराउँछ कि डराउन्न भाइ किन ल ठिक छ भ्यू नि देखा नै मस्त पारामा बच्चा बच्चीको फोटो खिच्दै बसे हेर्नु पट्टि ट्याक्क कडुच खोज्न आएको होइन यहाँ तलपट्टि यस्तो जङ्गल रहेछ कडुच पनि खान मिठो हुन्छ नि त नखाएको धेरै वर्ष भइसक्यो उता बजारतिर गएबाट बजारतिर बस्नु थालेबाट कडुचै खाँदिनँ मैले धेरै समय भइसक्यो त्यही भएर आज यसो कडुच खान लागेको अविनाशलाई यता मस्त पारामा कडुच खोज्दै हेर्न होइन म चाहिँ यस्तो भिडियो बनाउँदै अब चाहिँ म पनि कडुच खोज्छु है अब अफ क्यामेरा कडुच खोज्छु अनि पाइने यार कता छ यार कडुच यार एउटा कडुच पाइएन यार अहिले त एउटा दुइटा पाइएको थियो यार भिडियो खिच्न नासी फेरि कडुचै पाइन्न कि त गाइजहरू यहाँ चाहिँ दुईवटा कडुच भेटिसक्यो है एउटा कडुच चाहिँ यी अर्को चाहिँ यतापट्टि है दुईवटा कडुच भेटाइसकेँ मैले कडुच कडुच भन्दै झुक्किहाल्छु यार यस्तो बोक्रो बोक्रो हुँदो रहेछ क्या यहाँ पुरै यस्तै खाली खाली बोक्रो हुँदो रहेछ क्या धेरै कडुच चाहिँ भेटिएन गाइजहरू दुईवटा भेटियो दुईवटा जम्मा दुईवटा कडुच भेटियो कडुच खान लागेको गाइजहरू कडुच मिठो हुन्छ यार मिठो छ गाइजहरू यार कडुच एकदम मिठो छ एकदम टेस्टी टेस्टी ल अब हाम्रो चाहिँ अविनाश बेलामा टिटिम्न गइरहन् अब यो कसको बेलामा त्यो थाहा होइन हामी चाहिँ चोर देखौँ है हामी कसको बेलामा त्यो थाहा होइन चोर देखौँ अब यो करायो भने चाहिँ के भन्छ थाहा होइन है ल सरी है जसको पनि अब हामीले खाइदिँदैछौँ यो चाहिँ मैले यहाँ भिडियो हेर्नुभयो भने चाहिँ मैले सरी भनिरहेको है ल अविनाश मलाई पनि एउटा चट्ट मिठो पाकेको देऊ त ल पाके खान् कि काँचा खान् ल मैले पनि च्याट्टा समाती है यस्तो दामी आहा दामी दामी ल लास्ट वान ल हरिले पनि पुरा बुटे भात्ने जस्तै टिप्नु लगाइसक्यो ल दुइटा टिपे दुइटा मलाई पनि एउटा दे यो धेरै खायो भने पेट दुख्छ कि यसको प्रब्लम यता छ र तान्न तान् तान् मैले गाइजहरू बेलाउँथेँ खाँदै कस्तो हो गाइजहरू बेलाउँथे मिठो हो गाइजहरू है गाइजहरू हामी चाहिँ अब पिङ खेलेर फर्किँदै गरेको धेरै नै हिँड्नुपर्छ लगभग एक घन्टा जति हिँड्नुपर्छ है गाइजहरू म चाहिँ अगाडि केटाहरू आउँदै छन् चट्ट पारामा पिङ खेलेर बाटोमा मस्त हिँड्दैछौँ होइन रिल्याक्स पारामा यस्तो दामी भइरहेको जस मजा भइरहेको गाउँतिर एकदम मजा हुन्छ ल गाइजहरू एउटा गाडी आइसक्यो यतापट्टि ल उहाँहरूले हेरिरहनु होइन मस्त पारामा अब गाइजहरू हामी चाहिँ यतै यो घुम्ती छ है यो घुम्ती घुम्न चाहिँ साह्रै झ्या हुन्छ अब हामी सर्टकट जङ्गल जङ्गल जाँदै जङ्गल जङ्गल होइन लुट्न पनि सकिन्छ है दा यो बाटो लास्टै नहिँडेको कति समय भयो थाहा होइन मान्छे अरू पनि हिँडे होइन अब हामी नि हिँडेन कताबाट जाने केटा त्यताबाट नजाने घुमेर ए हाँडा छिरम ल हाँडा छिरम ल यताबाट हाँडा जङ्गल जङ्गल झर्ने भयो है गाइजहरू हामी ल कताबाट जाने भन्ने यस्तो डिस्कसन भइरहेको होइन पुलतिर जाने कि खोलो तरेर जाने भनेर मैले चाहिँ यसो अब कताबाट जानुपर्छ यसो कमेन्ट हान्नुहोस् त ल यस्तो खतरा खोलो होइन मैले चाहिँ खोलो तरेर जाम खतरा भिडियो भन्छ मैले चाहिँ खिच्नुपर्छ भनिरहेको केटाहरू चाहिँ तर्न सकिन्न या ठुलो छ खोलो त अब यसो पुलबाटै जाने भन्ने कुराहरू राख्नु अब डरपोक छन् कि केटाहरू भन्ने फेरि है त्यही भएर अब खोलाबाट गइन्छ कि पुलबाट गइन्छ हजुरहरूलाई देखाइराख्छु अपडेट दिइराख्छु गाइजहरू ढुक्काउनुहोस् है ल गाइजहरू टाढा अपडेट हामी चाहिँ पुलबाट आइसकेमा यो खोलो हो यो खोलो तर्न नसकेर केटाहरू डरपोक होइन मैले चाहिँ तरम तरम भनेको नसकेर चाहिँ अब चाहिँ हामी पुलबाट आइसक्यौँ ताजा ताजा अपडेट होइन मस्त पारामा मैले यो खोलो त एउटै हातले रोक्थिन्थे यिनीहरू तर्छु भनेको है नत्र यिनीहरू डराए के त्यही केटाहरू डराउ के अरे होइन पुलबाट आउन पुलबाट आउनु डराउ के अरे होइन ए पुलबाट आउनु डराएर खोलाबाट आउनु डराउ के अरे होइन म खोलो त यस्तो गरेर हातले रोक्थिन्थेँ कि तर यिनीहरू डराए कि तर म कहाँ डराउने हो अविनाश तिमी हो क्या मेन डराएको त यार यता हेर नै यता फेरि लजाइहाल्छन् कि यता एकदम यता एकदम लजाउँदै पालाएको डरा छैन भन्छ यही डराएको होइन ग भन्ने यार यिनीहरू डराएको म किन डराउँथेँ र हेर्दाखेरि नि म ज्याङ्गो हुन्छ यस्ता खोला त मैले त एकैछिन हुन्छ है अविनाश हो कि लास्टै लजालु भयो नि डराउन नि खतरा डराइहाल्छन् के भिडियो फोटो हालिदिन्छ हाम्रो यता हाम्रो गाउँतिर चाहिँ धान चाहिँ एकदम पाकिसक्यो है मस्त धान पाकिरहेको धानबारीतिर नि डुली आज धान पाकिरहेको एकदम चकाचक पारामा होइन हामी चाहिँ उतो पुल तरेर आएको धान चाहिँ पाकिसक्यो तर पुल चाहिँ यता पनि थियो तर यतापट्टि तरिएन कि उतै बाटो तरियो ऊ त्यो घामलाई राखेको चाहिँ भालुपाडै गाइजहरू भालुपाड पनि उहाँ नजिकै हो मेरो गाउँबाट होइन अनि यता अविनाश चाहिँ चट्ट सिनेमेटिक
कि अब यहाँ धानको फोटो खिच्छु भनिरहेन, यस्तो ह्यान्सिङ्गन कि यिनको बारेमा व्याख्या आवरण गर्नु भनेको आकाशलाई टिपेर रुमालमा बाँधेर कोटको खोल्टीमा राख्नु जस्तै हो। यिनको बारेमा व्याख्या आवरण गरेर कहिल्यै पनि सम्भव छैन र सकिँदैन गाइजहरू है। खतरा फोटो खिच्छन् कि अविनाश फेरि क्यामरामेनै हुन् के हुन नसकेको। धान चाहिँ सट्ट सबै पाकिसक्यो है, धान पनि पाकिसक्यो। अब यहाँ हाम्रो गाउँतिर यसो धान काट्ने खेतालाको पनि एकदमै सख जरुरत छ। अब यतातिर अलि थेसर सेसर नै आइसक्यो होइन, यता थेसरले काट्दैनन्, उता अविनाशहरू नि काट्छु भनिरहन् लगाइजहरू। धान काट्ने खेतालाई पनि एकदम सख चर्यो। यस्तो धान नथुक्थ्यौ न यार अविनाश, यार कति दुःख गरेर लगाएको मान्छेले यार। ल अविनाशले अब गेडा गेडा एकुन्टा फलाएको हो क्या यो भनेको, यसरी तिमी यसरी नथुक्थ्यौ न यस्तो गरेर। म त निकै लास्टै थुत्तिने क्या यार धान नगाइजहरू। अब चाहिँ हामी यहाँ चाहिँ यो ठाउँ रहेको छ, यो पहिला चाहिँ माओवादीले यहाँ बम राखेको भनेर यस्तो आतङ्क नै मच्चिदियो क्या यो कुलामा है। यहाँ सब आउन डराउँथे, हामी पनि उता घरबाट उतैबाट आउन डराउने होइन, यस्तो मजा हुन्थ्यो। तर त्यति बेला त हावाकै हावा, यस्तो जे भने नि पत्याइहाल्ने हामी सानोमा होइन। अब यसको बारेमा चाहिँ मलाई भन्दा हरिलालले विस्तृत रूपमा थाहा, विस्तृत रूपमा ल वर्णन गर्नु हुन्थ्यो यसको। ल यहाँ चाहिँ बम राखेको थिएँ कि, प्रेसर कुकर राखेको थिएँ, फेरि नेपाली डरपोक, फेरि प्रेसर कुकर देखेँ भागिहाल्ने। हामी पनि सानो थियौँ, हल्का डरायौँ अनि यो बाटो छोडेर माथि बारी बारी दौडिँदै गर्थ्यौँ हामी। त्यस्तै भयो, बन्द नेपाल बन्दै गरेको हामी कि यहाँ बम राखेर त्यस्तो भएको भाइ। ल अब आजको भ्लगलाई चाहिँ यतै व्यवस्था गरौँ। अब भोलि चाहिँ हामी पौडी खेलेको भ्लग आउँदैछ। यदि यो भिडियो मैले चाहिँ हालेँ भने युट्युबमा होइन, जस्तो राम्रो नराम्रो जस्तो भयो नि हेरिदिनु होला होइन। यस्तो फर्स्ट टाइम बनाएको, अब मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिइहाल्नु होला। हजुरलाई सल्लाह सुझाव प्रतिक्रियाहरू कस्तो के कस्तो लगाइरह त्यो सबै बताइदिनु होला। आजको भ्लगलाई चाहिँ यतै व्यवस्था गरौँ है लगाइजहरू।